घरका नानीहरू, आज हामी हाम्रो नेपाली किताबबाट फेरि एउटा नयाँ पाठ पढ्नेछौँ। पाठको विषय रहेको छ चाहिने कुराहरू। पाठ छ चाहिने कुराहरू। र चाहिने कुराहरू भन्दा हामीलाई के चाहिन्छ त? हामीलाई बाँच्नको निम्ति के चाहिन्छ भन्दा हामीले भन्न सक्छौँ, हामीलाई बाँच्नको लागि पहिलो कुरो त खानेकुरा चाहिन्छ है, खाना चाहिन्छ, अनि बस्नुको लागि घर चाहिन्छ, अनि हावा चाहिन्छ, पानी चाहिन्छ, घामको किरण चाहिन्छ, खानेकुरा पनि विभिन्न थरीका कुराहरू चाहिन्छ। अरू पनि धेरै कुराहरू छन् जो हामीलाई आफ्नो दिनहुँ जीवनमा अथवा दैनिक जीवनमा अथवा बाँच्नको निम्ति चाहिन्छ। र यो पाठमा चाहिँ मुख्य कुरोहरू चाहिँ बाँच्नको लागि अथवा हामीलाई चाहिने कुरोहरू, मुख्य कुरोहरू के रहेछन् त, त्यो यो पाठमा आज हामी पढ्छौँ। तिमीहरू सबैले किताबको पेज नम्बर 22 22 हेर्छौँ है। किताबमा हेर, बाँच्नको लागि हामीलाई धेरै कुरा चाहिन्छ, तीमध्ये खानेकुरा, पैसा, शक्ति र समय मुख्य हुन्। हामीलाई बाँच्नको लागि धेरै कुराहरू चाहिने रहेछ र चारवटा मुख्य कुराहरू चाहिँ, चारवटा मुख्य कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हो। चार कुराहरू चाहिँ एकदमै मुख्य हुन अरे। ओके, सो के रहेछन् चारवटा मुख्य कुराहरू? पहिलो चाहिँ खानेकुरा, दोस्रो पैसा, तेस्रो शक्ति, अनि चौथो समय। यी चारवटा कुराहरू चाहिँ एकदमै मुख्य कुराहरू हुन् अरे, जो चाहिँ चाहिने कुराहरू हुन्, जो चाहिँ हामीलाई बाँच्नको निम्ति अथवा आफ्नो जीवनलाई असल बनाउनको लागि यी कुराहरूको प्रयोग गर्न हामी सक्छौँ, चारवटा कुराहरू है। र अब ती प्रत्येकका बारेमा केही कुरा जानौँ। अब ती चारवटा कुराको, चारवटा मुख्य कुरोको बारेमा त्यसले के रहेछ त्यसको विषयमा केही कुरा सिकौँ अरे। र पहिलो नम्बरमा, चारवटाको पहिलो नम्बरमा चाहिँ खानेकुरा सबभन्दा पहिलो हामीलाई चाहिने चाहिँ के रहेछ? खानेकुरा। खानेकुरा नखाई हामी बाँच्न सक्दैनौँ। खानेकुरामा भात, दाल, सागसब्जी र अरू धेरै कुरा पर्छन्। र हामी खानेकुरा खाएनौँ भने हामी बाँच्न सक्दैनौँ। आज एक दिन सक्ल, भोलि सक्न सक्छौँ, तर पर्सिको दिनदेखि हामीलाई भोक लागेर लागेर लागेर, भोक बेसी लागेर नै हाम्रो ज्यान जान्छ, मान्छे मर्छन् नि भोकले, ओके होइन? सो खानेकुरामा चाहिँ हामी के खान्छौँ त, के पर्छ त ती खानेकुरामा भन्दा, भात, दाल, सागसब्जी र अरू पनि धेरै कुराहरू छन् खानेकुराहरू। तिमीहरूलाई सोध्यौँ भने तिमीले भन्न सक्छौ, खानेकुरामा भात, दाल, सब्जी मात्रै नभएर अरू पनि धेरै दुध छ, दही छ, फलफुल छ, विभिन्न प्रकारको सब्जीहरू छ, र अरू पनि हामी भिन्न भिन्न प्रकारको खानेकुराहरू बनाएर खाने गर्छौँ आफ्नो परिवारमा, ओके होइन? सो खानेकुरा फलाउनका लागि धेरै समय र मेहनत चाहिन्छ। संसारमा दिनदिनै मानिस थपिँदैछन् र खानेकुरा फलाउनका लागि सागसब्जी, अन्न चाहिँ त्यसै हामीलाई माथि आकाशबाट आउँदैन, त्यसलाई चाहिँ के गर्नु पर्यो? फलाउनु पर्यो, रोप्नु पर्यो, अनि रोपेर मलजल लाउनु पर्यो, समयमा पानी हाल्नु पर्यो, अनि पर्खिनु पर्यो, ओके होइन? रोप्ने बित्तिकै ठुलो फलिहाल्दैन नि साग, आज रोप्यो भोलि ठुलो साग भइहाल्छ हुँदैन नि। त्यसको लागि हामीले के गर्नु पर्यो? पर्खिनु पर्यो, मेहनत गर्नु पर्यो पहिला, र मेहनतको फल चाहिँ हामीले परिश्रम गरे अनुसार चाहिँ हामीले पर्खिनु पनि पर्यो नि, ओके होइन? सो समय लाग्छ नि, फल कुनै कुरो फल्नको लागि समय लाग्छ। र खानेकुरा फलाउनको लागि धेरै समय र मेहनत चाहिन्छ। संसारमा दिनदिनै मानिस थपिँदैछन्, मानिस थपिए अनुसार खानेकुरा धेरै फलाउन सकिन्न, त्यसैले कसैले टन्न खाना पाउँछन्, कसैले पाउँदैनन्। र यो संसारमा अहिले चाहिँ पपुलेसन एकदमै, जनसङ्ख्या एकदमै बढ्दै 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 बढ्दै, मान्छे एकदमै बढ्दै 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 गइरहेको छ अरे। र मान्छे बढे अनुसार हामीले खानेकुरा अझै फलाउन धेरै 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 फलाउन सकेको छैनौँ अरे। मान्छे त बढ्दैछ तर खानेकुरा अझै हामीले, सहर पसेर मान्छेहरू प्रायः जस्तो सहर पसेर गाउँ बस्तीमा काम गर्न छोडिसकेका छन्, सागसब्जी फलाउन, अन्न बाली रोप्न छोडिसकेका छन् अरे, ओके? र कसैले टन्न खाना पाउँछन् भने कसैले पाउँदैनन्। र संसारमा भएका सबै मानिसहरूले टन्न खाना पाउँदैनन् अरे, कसैले खाना पाउँछन् भने कसै भोक भोकै हिँडिरहेका हुन्छन् अरे, खाना खान नपाएर। खाना नपाएका कति भोका मान्छेहरू
मान्छेहरू तिमीले देखेकै छौ। कुनै देशमा त खाना नपाएर दिनदिनै गयौँ मान्छे मरिरहेका छन् र हामीले बाटोतिर अथवा तल प्लेन साइडतिर विशेष गरी प्लेन साइडतिर हामीले तराईतिर गयौँ भने मान्छेहरू माग्ने मान्छेहरू है खानाको लागि माग्दै हिँडिरहेका देखेको छौँ यो होइन। सो कतिवटा देशमा त मान्छेहरू खाना नपाएर मरिरहेका छन् अरे, खाना खान नपाएर भोकले मान्छे मरिरहेका छन् अरे। हामीले पनि कति ठाउँमा हामीले गएर घुम्नु जाँदा तिमीहरू ठुलो ठुलो सहरहरूतिर तिमीहरू घुम्न गयो भने त्यति बेला तिमीहरूले एकदम हड्डी र छाला भएको मान्छेहरू माग्दै हिँडेको बोकाएका मान्छेहरू तिमीहरूले देखेको छौ नि होइन। सो अनि त्यसैले आफूले खान सक्ने जति मात्र आफ्नो भागमा लिनुपर्छ, जुठो हालेपछि खान मन लागेन भनेर फ्याँक्नु हुँदैन र उनीहरूलाई खाना पुर्याउनको लागि भोकालाई अगाउनको लागि चाहिँ हामीले के गर्न सक्दो रहेछौँ त भन्दा हामीले आफ्नो भागमा अथवा आफूलाई जति अगाउँछ त्यति मात्र पकाउने, त्यति मात्र आफ्नो थालमा हाल्ने, आफूले जो खायो खायो खानु मन लागेन मलाई त भयो भनेर जुठो हालेर चाहिँ फ्याँक्ने काम चाहिँ कहिले पनि हामीले गर्नु हुँदैन। खेर फाल्ने काम, अन्नलाई खेर फाल्ने काम चाहिँ हामीले कहिले पनि गर्न हुँदैन अरे ओके। अनि जुठो हालिसकेपछि खाना मन लागेन भनेर फ्याँक्नु हुँदैन। एक एक थोपा पानी जम्मा गर्दा धेरै पानी हुन्छ, एक एक गेडा अन्न जम्मा गर्दा थुप्रै बोरा भरिन्छ। त्यसैले हामीले एक एक सिता भात जम्मा गऱ्यौँ भने त्यसले धेरैजनालाई पुग्छ। हामीले खानेकुरा कहिले खेर फाल्न हुँदैन र हामीले चाहिँ भोकाहरूलाई खुवाउनको लागि अथवा उनीहरूलाई भोकदेखि भोक लाग्नदेखि अथवा खाली पेटदेखि हुनदेखि बचाउनको लागि चाहिँ हामीले आफ्नो परिवारमा चाहिँ थोरै थोरै खेर हुने अथवा खेर फाल्ने जति नपकाएर त्यसलाई खेर फाल्ने जतिलाई चाहिँ उभारेर राख्यौँ भने अथवा जम्मा गरेर अन्न राख्यौँ भने अथवा कुनै कुरा राख्यौँ भने हामीले त्यो अन्न उभारेको फ्याँक्नु जति फ्याँक्थ्यौँ त्यसलाई फ्याँक्नबाट बचाएर हामीले जोगाएर राख्यौँ भने हामीले त्यो खानाले ती भोकाएकाहरूलाई खुवाउन सक्छौँ अरे। त्यो अन्नले हामीले दियौँ भने उनीहरूले पकाएर खान्छन् अथवा उनीहरूले भाँडीचुँडी गरेर खाने गर्छन् अरे। त्यसै कारण जसरी एक एक थोपा पानीले बाल्टी भरिन्छ, ठुल्ठुलो ड्रमहरू भरिन्छ, त्यसरी नै हामीले एक एकवटा अन्न थुपारेर राख्यौँ भने ठुल्ठुलो बोराहरू भरिन्छ अरे र त्यो भरेको अन्न अथवा त्यसलाई चाहिँ हामीले अरूलाई दिन सक्छौँ, बाँड्न सक्छौँ, उनीहरू भोकाएकाहरू ती अन्नको सहायताले अगाउन सक्छन् अरे। त्यसै कारण हामीले कहिले पनि आफ्नो खानालाई खेर फाल्न हुँदैन। अब दोस्रो चाहिँ के रहेछ, नम्बर एकमा खानेकुरा भयो भने नम्बर दुईमा चाहिँ पैसा। पैसा भनेको के हो, पैसा भनेको मनी। अब पैसाले चाहिँ कसरी, पैसा चाहिँ कसरी हाम्रो चाहिने कुरो रहेछ, आवश्यक रहेछ हेरौँ। खानेकुरा किन्न, लुगाफाटा किन्न र औषधि किन्न पैसा चाहिन्छ। अब पैसा किन चाहिन्छ भन्दा हामीलाई कुनै कुरो किन्नु पऱ्यो भने बजारमा गएर कुनै कुरो किन्नु पऱ्यो भने हामीलाई त्यो दिनुहोस् न भनेर माग्दा मात्रै दिइहाल्छ त, हामीले त्यो सामानको साटो के दिनु पऱ्यो, पैसा दिनु पऱ्यो नि। आफूले पैसा दिएपछि मात्र हामीले सामान पाउँछौँ। त्यसै गरी लुगाफाटा अनि औषधिहरू किन्नको लागि अथवा बजारमा गएर कुनै पनि कुरा किन्नको लागि चाहिँ हामीलाई के नै चाहिन्छ, पैसा नै चाहिन्छ है। त्यसै गरी अरू धेरै कुराका लागि पनि पैसा नभई हुँदैन। मौकामा हिरा फोड्नु भन्ने उखान तिमीहरूले सुनेकै छौ, आवश्यक परेको बेलामा धेरै पैसा खर्च गर्नुपर्ने हुन्छ। त्यसैले नचाहिने कुरामा पैसा खेर फाल्नु हुँदैन र तिमीहरूले घर परिवारमा कोही बेला देखेको छौ नि, कोही बेला कोही परिवारको सदस्यहरू बिमार हुन्छ है र बिमार हुनलाई इलाज गर्नको लागि, जाती पार्नको लागि चाहिँ हामीले यहीँको डक्टर देखाएर अथवा यहीँ हाम्रो वरिपरि इलाज हुन सक्दैन, हामीले ठुलो ठुलो अस्पतालतिर लगेर इलाज गर्नुपर्ने हुन्छ। त्यति बेला के चाहिन्छ, पैसा चाहिन्छ नि। सो घरमा कोही बेला आपद विपद आइपर्दा धेरै पैसा खर्च गर्नुपर्ने अवस्थाहरू आइपर्छ, त्यति बेलाको लागि चाहिँ आफ्नो पैसाहरू जम्मा गरेर राख्नुपर्छ अरे के। अचाहिँदो ठाउँमा बेकाममा एक रुपियाँ खर्च गरेर अथवा 10 रुपियाँ खर्च गरेर हुने ठाउँमा 100 रुपियाँ खर्च गरेर हामी बेकाममा खर्च गर्ने खर्चालु हुनु हुँदैन अरे। जति चाहिन्छ त्यति मात्र खर्च गर्ने र उब्रेको पैसा अथवा बचत गरेर राख्न सिक्नु पर्छ अरे। बचत गरेर राख्न सिक्यौँ भने
हामीले त्यो पैसालाई बचत गरेको पैसालाई आवश्यक परेको ठाउँमा अथवा आपत विपद आइपर्दाखेरि पैसा त्यो पैसा हामी चलाउन सक्छौँ अरे। र तिमीहरूलाई पनि कसैले मिठाई खान भनेर 100 रुपियाँ दियो दिनुभयो भने तिमीहरूले त्यसबाट 10 रुपियाँ 20 रुपियाँ खाने अनि 80 रुपिस तिमीहरूले बचत गरेर राख्यौ भने तिमीहरूलाई कोही बेला कलर चाहिन्छ, कोही बेला पेन्सिल चाहिन्छ, कोही बेला पेन चाहिन्छ, कोही बेला इरेजर चाहिन्छ, अथवा कुनै पनि तिमीहरूलाई स्कुलको सम्बन्धी अथवा पाठशालामा चाहिने सम्बन्धी कुनै पनि कुरा किन्नु चाहियो भने तिमीहरूले माता पितालाई गुहार माग्नु पर्दैन, आफूले सेभिङ गरेर राखेको पैसाले तिमीहरूले आफू किन्न सक्छौ। त्यसो गर्दा के हुन्छ त भन्दा आफ्नो माता पितालाई सहायता भयो नि, आफ्नो माता पिताले राख्नु भएको पैसा तिमीहरूलाई खर्च गर्नुपर्ने र तिमीहरूले आफ्नै पैसा त्यसरी खर्च आफ्नो काममा लगायौ भने फजुलमा खर्च गरेनौ भने त्यसबाट पनि पैसा बचाएर राख्न सकिन्छ र त्यो बचाएर राखेको पैसाले आपतकालीन अवस्थामा अथवा कुनै पनि कुरो आपतमा अथवा कुनै विपद आइपऱ्यो भने त्यति बेला त्यो पैसालाई हामी चलाउन सक्छौँ। र अर्को चाहिँ रहेछ शक्ति, नम्बर 3 के रहेछ, नम्बर 3 रहेछ शक्ति। अब शक्ति चाहिँ के रहेछ हेरौँ है, जुनसुकै काम गर्नका लागि पनि शक्ति चाहिन्छ, यस्तो शक्तिलाई हामी ऊर्जा शक्ति भन्छौँ। हामीलाई जुनै पनि कुरो काम गर्नको लागि चाहिँ शक्ति चाहिन्छ र त्यो शक्तिलाई चाहिँ ऊर्जा शक्ति भनेर भनिन्छ। अब ऊर्जा शक्ति चाहिँ केबाट हुँदो रहेछ हेर है, मट्टी तेल, पेट्रोल, बिजुली, सूर्यको ताप, दाउरा आदिबाट ऊर्जा निस्किन्छ। यिनीहरूबाट खाना पकाउने, बत्ती बाल्ने, मेसिनहरू चलाउने आदि काममा पनि ऊर्जा प्राप्त हुन्छ, त्यसैले यस्तो चिजको दुरुपयोग गर्न हुँदैन। र हामीले घरमा बत्ती, हाम्रो घरमा बत्ती बल्छ, ग्यास छ, आगो, कसैले दाउरामा खाना पकाउँछौँ है, त्यसै गरी सूर्यको ताप, यी सबै मट्टी तेलहरूलाई चाहिँ फिजुलमा खर्च गर्नु हुँदैन अरे। फिजुल भनेको नचाहिने, सपोज अब बेलुका बत्ती बाल्यौँ र रातभरि पनि बालिराख्यो, भोलि दिनभरि पनि दिउँसो घाम लाग्दा पनि बत्ती बालिराख्यो भने त्यति बेला हामीले बत्तीको जो बत्तीलाई जोगाएर राख्न सकेको हुन्छौँ त, हुँदैनौ नि। जति बेला आफूलाई चाहिन्छ त्यति बेला मात्र हामीले ऊर्जाको प्रयोग गर्यौँ भने ऊर्जा शक्तिलाई बचाएर राख्न हामी सक्छौँ अरे। जस्तै घरमा ग्यास मा खाना पकाउने गर्छौँ, कतिले दाउरामा पकाएर पकाउने गर्छौँ, त्यो दाउरा पनि बेकरमा बालेको बालेका ग्यास पनि बालेको बालेकै गऱ्यौँ भने हामीले ती ऊर्जा शक्तिलाई बचाएर राख्ने काम गरेको हुन्छौँ, हुँदैनौँ नि। तर आफूलाई चाहिने जति मात्र बाल्यो, चाहिने जति मात्र ग्यासलाई बाल्यो, दाउरालाई चलायो भने हामीले त्यहीँनिर त्यति बेलै नै हामीले ऊर्जा शक्तिको बचत गरिरहेका हुन्छौँ भनेर। र यस्तो शक्तिलाई पनि ऊर्जा शक्तिहरूलाई पनि हामीले बचाएर राख्न सिक्यौँ भने हामीलाई भविष्यमा गाह्रो पर्दैन। अहिले हामीले ग्यासै भर्नुभयौँ भने त्यसको लागि ठुलो रकम तिर्नुपर्ने हुन्छ नि, होइन? र तर त्यही कुरालाई हामीले बचाएर राख्यौँ भने बचाएर राखेकोले नै हामीले फेरि अलिक धेरै दिनसम्म हामीले त्यसलाई ढाल्न सक्छौँ। त्यसरी हरेक कुरामा बचत गर्नु पनि हामीले सिक्नुपर्ने रहेछ। र अन्तिममा के रहेछ, नम्बर 4 समय। समय भनेको के हो, समय भनेको टाइम है, टाइमलाई कसरी हामीले चलाउनु पर्ने रहेछ हेरौँ है। हाम्रो जीवनमा समयको पनि ठुलो महत्त्व छ, समय बितिरहन्छ, यसलाई कसैले रोकिँदैन, छेकेर पनि छेकिँदैन। र हामीले समयको पनि ठुलो महत्त्व, इम्पोर्टेन्स, हाम्रो जीवनमा समयको इम्पोर्टेन्स एकदमै बुझ्नुपर्छ हामीले, बुझ्यो? र समय चाहिँ हामीले आज 4 बजिरहेछ एकछिन हामी रोकेर राख्छौँ, 4 चाहिँ एकछिन 4 बजिरहोस् रोकेर राख्छु, 5 बज्नु दिँदिनँ भन्यो भने हामीले सक्छौँ रोकेर समयलाई, सक्दैनौँ। आफ्नो घडीमा बन्द गरेर राख्यौँ भने राख्यौँ, तर यो प्रकृतिको समयलाई हामीले रोक्न सक्दैनौँ है। त्यसैले समयलाई रोकेर रोकिँदैन, छेकेर पनि छेकिँदैन। हामीले समयलाई रोकेर राख्छु अथवा छेकेर राख्छु भन्यो भने पनि हामीले एकदमै सक्दैनौँ, समयलाई छेक्ने काम, रोक्ने काम हामीले गर्न सक्दैनौँ। बितिसकेको समय फर्केर आउँदैन, त्यसैले समय खेर फाल्न हुँदैन। बितेको समय हिजो चाहिँ फेरि आउँदैन, अब भोलि आउँछ, पर्सि आउँछ, निकोर्सी आउँछ, तर हिजो तिमीहरूले सपोज हिजोको दिनमा तिमीहरूले एउटा राम्रो असल काम अथवा एक्जाम कुनै पनि राम्रो गर्नुपर्ने थियो, तर तिमीहरूले त्यसलाई राम्रो गरेनौ भने
फेरि म आज त्यो इक्जामलाई राम्रो गर्छु नि हिजोको इक्जामलाई भनेर आज गर्दा हुन्छ हुँदैन नि हिजोको हिजै गर्नुपर्थ्यो तिमीले हिजोको हिजै राम्रो गर्यो भने त्यो तिमीलाई फलिफाप हुन्थ्यो तर अस राम्रो कामलाई अथवा समयमै कुनै काम असलसँग गरेनौ भने त्यो समय कहिले पनि बितेर आउँदैन त्यसै कारण जुनै पनि काम गर्नुपर्ने हुन्छ समयमै गर्ने बानी बसाल्न पर्छ अब हेरौँ बितिसकेको समय फर्केर आउँदैन त्यसैले समय खेर फाल्नु हुँदैन गर्नुपर्ने काम ठिक समयमा गर्नुपर्छ पढ्ने समयमा पढ्नुपर्छ खेल्ने समयमा खेल्नुपर्छ आराम गर्ने समयमा आराम गर्नुपर्छ कुनै न कुनै काम गरिरहनुपर्छ अल्छी मानेर बसिरह्यौँ भने समयमा काम हुँदैन अनि दुःख पाइन्छ र जुनै पनि काम गर्नुपर्ने होस् चाहे तिमीले पढ्नुपर्ने होस् चाहे खानुपर्ने होस् चाहे खेल्नुपर्ने होस् अथवा आराम गर्नुपर्ने होस् जुनै न जुनै होस् जुनै पनि काम होस् तिमीले गर्नुपर्छ अरे समयमा खानुपर्ने टाइममा खाएनौ भने तिमीलाई के हुन्छ आज ब्रेकफास्ट खाएनौ लन्च खाएनौ भने बेलुका तिमीलाई एक प्रकारको भुँडीमा तिमीलाई असुविधा महसुस हुन थाल्छ ओके होइन त्यसबाट बिमारी हुन थाल्छ ग्यास्ट्रिक भन्छ नि हामी है त्यो हुन थाल्छ र आफूलाई नचाहिँदो कुराहरूको निम्त्याउन थाल्छौँ हामीले त्यसै कारण खानुपर्ने टाइममा खाइहाल्नुपर्छ खेल्नुपर्ने टाइममा खेलिहाल्नुपर्छ पढ्नुपर्ने टाइममा पढिहाल्नुपर्छ आराम गर्नु सुत्नुपर्ने टाइममा हामी सुतिहाल्नुपर्छ त अब मात्र हाम्रो जीवन एउटा सफलतापूर्वक अघि बढ्न सक्छ तर हामीले समयमा अल्छे गऱ्यौँ आज त म पढ्दिनँ आज त म खेल्दिनँ आज त म केही पनि गर्दिनँ भनेर त्यसै बस्न हुँदैन समयमा कुनै न कुनै काम गरिरहेकै हुनुपर्छ अरे हामीले समय त्यसै खेर फाल्न हुँदैन कुनै पनि कुरा होस् समयमा हामीले गरि नै रहनुपर्छ यसो गऱ्यौँ भने मात्र हामी जीवनमा दुःख पाउने छैनौँ र हाम्रो पाठ यही अन्त हुन्छ आज हामीले कुन चाहिँ पाठ पढ्यौँ आज हामीले पाठ छ चाहिने कुराहरू पढ्यौँ र यो किताब अनुसार हामीले मुख्य चाहिने कुरा के पढ्यौँ चारवटा मुख्य चाहिने कुराहरू पढ्यौँ त्यो थियो पहिलो कुरो खानेकुरा दोस्रोमा पैसा तेस्रोमा शक्ति अनि चौथोमा समय तिमीहरूले पनि यो पाठलाई एकताल आफै पढ्ने आफै बुझ्ने कोसिस गर्छ तबसम्मको लागि धन्यवाद।